नमस्ते मेरो नाम सौरभ डाङ हो म 12 वर्ष भए तुल्सीपुर 15 दुर्गा डाङमा बस्छु मलाई सहयोग गरिदिनु होला सबैजनाले मलाई बोन मेरो क्यान्सर भएको छ सहयोग गरिदिनु होला म बाँच्न चाहन्छु ठुलो मान्छे बन्न चाहन्छु ठुलो मान्छे बन्न सपना छ सबैले सहयोग गरिदिनु होला जसरी हुन्छ हजुरहरूको हातमा छ मेरो छोरालाई बचाइदिनु होला जसरी हुन्छ मेरो एउटा मात्र छोरो दर्शक प्रेम अत्यन्तै दुखद खबर सौरभ दागी 12 वर्षे बालक कलिलो बालक मनम्यारो जस्तो क्यान्सर रोगले ग्रसित पारेपछि परिवारले सहयोगको याचना पनि गर्नुभएको थियो उपचारको लागि भारत लग्दै गर्दा भारतकै बाटोमा अस्पताल नपुगी बाटोमै दुखद निधन भएको खबर आएको छ दर्शक प्रेम सौरभ दागीलाई उपचार गर्न धेरैले सहयोगको पहल गरिराख्नु भएको थियो तर पापी दैवले सुनेन हार्दिक श्रद्धाञ्जली शोकको यस घडीमा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवार जनमा गहिरो समवेदना गहिरो समवेदना सबैजनाले कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला मृतक आत्माले स्वर्गमा शान्ति बास पाउनेछ हार्दिक श्रद्धाञ्जली